दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। हेर्दै हुनुहुन्छ खबर एक झलक, म निर्दोषिकाको साथमा। गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाद्वारा जीटीए चाँडै खारेज हुनुपर्छ भनी दार्जिलिङ खरसाङ अनि मिरिकबाट 1000 पत्र डाक मार्फत गृहमन्त्री अमित शाहलाई पत्राचार गरेको गोरमुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। पत्रमा उल्लेख गर्दै गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाले जीटीए पूर्ण रूपमा असफल भएको छ र नेता र ठेकेदारलाई मात्र फाइदा भएको छ, यसको गठन भएदेखि नै जीटीएले गुण्डागर्दी, फाँसीवाद, नातावाद र भ्रष्टाचारलाई प्रोत्साहन गरेको छ भनी बताएका छन्। दार्जिलिङ पहाडमा जीटीए भन्दा अघि पञ्चायत चुनाव हुनपर्छ भनी हिल तृणमूल कङ्ग्रेसले बताएको छ। आज मिरिकमा पत्रकारहरूलाई सम्बोधन गर्दै एलबी राईले हिल तृणमूल कङ्ग्रेसले पार्टी हाईकमान्ड समक्ष पत्रचार गरी भेटवार्ता गर्ने बताएका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनसित सामना गर्न सबै जनसाधारण सतर्क रहन अवगत गराउँदै दार्जिलिङ जिल्ला अस्पताल सुपर डाक्टर देवाशिष चन्द्रले दार्जिलिङमा कोभिड-19 भ्याक्सिनेसनको प्रथम डोज 95% अनि दोस्रो डोज 70% लगाइसकेको बताएका छन्। तिनले जिल्ला अस्पतालमा निर्माण गरिएको अक्सिजन प्लान्टको कम्प्रेसनमा तेल चुहेकोले गर्दा हाल अचल अवस्थामा रहेको र चाँडै इन्जिनियरलाई बोलाउने बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, जनचेतना सङ्घर्ष समिति साथै गोर्खा राष्ट्रिय युवा मोर्चा खरसाङ ब्रान्च कमिटीको संयुक्त पहलमा सुभाष घिसिङ मार्ग रोहिणी रोड टोल प्लाजा परिसरमा जीटीए रद्द हुनुपर्छ भनी व्यापक वाल पेन्टिङ गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङ साथै उनको टोलीले दार्जिलिङ पहाडमा पनि जीटीए विरुद्ध व्यापक वाल पेन्टिङ गरेको छ। वाल पेन्टिङ गर्नुको उद्देश्यबारे पत्रकारहरूलाई जानकारी गराउँदै मन्जिला तामाङले जीटीए जनताले नकारेको व्यवस्था हो, यसलाई चाँडोभन्दा चाँडो रद्द गर्नुपर्छ भनी बताएकी छन्। आसामका कङ्ग्रेस सांसद गौरव गोगोईले आज लोकसभामा पिपिएस सम्बन्धित मुद्दालाई उठान गरेका छन्। तिनले सरकारले पश्चिम बङ्गालमा गोर्खाहरूको स्थायी राजनैतिक समाधानको स्थिति दिन सक्छ कि सक्दैन, यदि छ भने यसको विवरण दिनपर्ने बताएका छन्। केन्द्रीय समितिको निर्देशनलाई पालन गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइ पुल बिजनबारी समष्टिद्वारा जीटीएको विरोध गर्दै समष्टिभरि पोस्टरिङ गरिएको छ। जीटीए हटाओ पहाड बचाओ भन्ने लेखिएको पोस्टर समष्टिभरिको विभिन्न स्थानहरूमा टालिएको समष्टि युवा एकाइका प्रतिनिधिले बताएका छन्। कवीर सत्सङ्ग समिति सौरेनी बस्तीको आयोजनामा मिरिक निवासी कवि, कथाकार, साहित्यकार शिला लामाद्वारा लेखिएको भारतीय साहित्यका निर्माता एमपी राई पुस्तकको विमोचन सौरेनी बस्तीको घुमाउनेटार सार्वजनिक भवनमा विविध सांस्कृतिक साथै साहित्यिक कार्यक्रमबीच सम्पन्न भयो। पुटुङ माध्यमिक विद्यालयका भूतपूर्व प्रधान अध्यापक मणि खवासको मृत्यु कोरोनाकालमा गत फरवरी 2021 भएको थियो। उनको मृत्यु भए तापनि उनको कर्मलाई स्मरणीय बनाउन मणि खवास स्मृति ग्रन्थ प्रकाशित हुने भएको छ। स्मृति ग्रन्थ समितिको एउटा सभा खवासकी श्रीमती देविका सुब्बा खवासको अध्यक्षतामा सिलगढीमा सम्पन्न भयो। गत 8 डिसेम्बर 2021 दिन तमिलनाडुको कोइम्बटुर सुलुरको बीचमा हेलिकप्टर दुर्घटनामा दार्जिलिङ जिल्ला तकधा चियाबारी निवासी हवलदार सतपाल राईको दुःखद निधन भएको छ। तिनको निधनमा भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण सङ्गठनका सदस्यहरूले चौरस्तामा श्रद्धाञ्जली अर्पण गरेका छन्। मिरिक महकुमा अन्तर्गत पर्ने तराईको बन्द पानीघट्टा चियाबारी विषयमा आइतबार जनचेतना कार्यक्रम सफल गरिदिएकोमा अधिवक्ता वन्दना राई र तिनको टिमलाई स्थानीय युवाहरूद्वारा धन्यवाद दिएका छन्। सोनादा रङ्बुल क्षेत्रीय एकीकृत समाजका अध्यक्ष दावाङला भोटियाले सोनादा क्षेत्र वरपर घर घरको फोहोर सङ्कलन सेवाका लागि मारुति पिकअप भ्यान दान गरेको छ। उक्त कार्यक्रममा विभिन्न समाजका प्रतिनिधिहरू, जोरबङ्लो एसआई आदि उपस्थित रहेका थिए। मिरिक महकुमा सौरेनी 2 ग्राम पञ्चायत अन्तर्गत पर्ने तराई क्षेत्र कटहरे बस्तीमा आज राति लगभग 11:30 बजे जङ्गली हात्तीले बुद्ध प्रधानको भान्सा घर तोडेर 1 बोरा चामल लगेर गएको परिवारले बताएका छन्। कुनै ठुलो दुर्घटना नभए पनि घर परिवारले जङ्गली हात्तीले गरेको क्षतिलाई वन विभाग आएर हेरिदिने अपिल गरेका छन्। हवस् त, अहिलेलाई यति नै। भोलि पुनः खबर एक झलक लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
make a successful career in nursing is now possible. My studies is making this possible. I would like to tell all the students out there not to miss out such a great opportunity and enroll with my studies. Thank you. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, थर्ड माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। सपनों से भी सुंदर घर हो अपना, PRM डेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहाँ मौसम खुशनुमा, पहुँच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंद विल, डागापुल, सिलीगुड़ी। PRM और अजय डेगराज ग्रुप 9735122000।